Bring it back. पढ्ने दिवस अर्थात् भ्यालेन्टाइन्स डेको अवसर पारी पत्रकार तथा कलाकारको बाक्लो उपस्थितिमा वेब सिरिज 21 फर्स्ट लभको ट्रेलर सार्वजनिक गरिएको छ। युवा पुस्तालाई टार्गेट गरेर बनाइएको यस सिरिजको डाइरेक्टर सरिन पोखरेल के भन्छन् त? हाम्रो जति पनि पत्रकारजीहरू आउनुभएको छ, म सबैभन्दा पहिला उहाँहरूलाई स्वागत र धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आउनुभयो, सपोर्ट गरिदिनु भयो। त्यसपछि म हाम्रो सम्पूर्ण टिम, हाम्रो यो 21 लभसँग जुड्नु भएको, डाइरेक्टली र इन्डाइरेक्टली जुड्नु भएको सम्पूर्ण महानुभावहरूलाई म एकदमै थ्याङ्क यू भन्न चाहन्छु। तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भयो र मेरो टिम स्पेसल्ली ईश्वरजी र मेरो टिम, जसले चाहिँ मैले नै डिरेक्सन गर्नुपर्छ है भनेर एउटा हुन्छ नि एउटा हौसला प्रदान गरिदिनु भयो। म आफूले भन्दा पनि धेरै हुन्छ नि, मैले त पहिला डेबी हो, मैले अहिले यति छिट्टै डेबी गर्छु भनेर सोचेकै थिइनँ, तर उहाँहरूले होइन तिमीले गर्नुपर्छ, तिम्रो भिजन हो, तिमीले गर्नुपर्छ भनेर एउटा साथ दिनुभयो। त्यसले गर्दा चाहिँ आज त्यो कुरालाई मैले तपाईँहरूसँग चाहिँ आफ्नो तरिकाबाट ल्याउन एकदम सफल भएँ। यसको लागि म मेरो ईश्वरजीलाई पनि भन्न चाहन्छु, अनि उहाँले पनि साथमा मलाई लिएर र यसै गरेर मैले यहाँनिर हाम्रो सिनियरहरू हुन्छ हाम्रो इन्डस्ट्रीमा, जसले मलाई धेरै कुराहरू पनि सिकाउनु भएको छ, पोस्ट प्रडक्सनदेखि लिएर प्री प्रडक्सनदेखि लिएर स्क्रिप्टिङमा त मेरै टिमसँग मैले कन्सल्ट गरेर सिकाउँछु। त्यो बाहेक पनि हाम्रो सिनेमाटोग्राफरहरू हुनुहुन्छ, अनि हाम्रो एडिटर दाईहरू उहाँहरूले एकदमै हुन्छ नि अब यो कुरालाई मैले देखाउन खोजेको कुरालाई अझै निखार्नु भएको छ, त्यसलाई चाहिँ म उहाँहरूलाई धन्यवाद दिन। यस वेब सिरिजलाई पृथक रूपमा दर्शकले हेर्न पाउनेछन् भन्दै यसरी सिरिजको बारेमा बताउँछन् प्रड्युसर तथा एसएन म्युजिकका एमडी ईश्वर गुरुङ। मैले भोगेको समयअनुसार एकदमै उत्कृष्ट र राम्रो भयो जस्तो मलाई लाग्छ। अहिले हामी सबैले हेर्छौँ, तपाईँले जजमेन्ट गर्ने कुरा हो, हामीले सकेसम्म राम्रो राम्रो दिउँ भन्ने किसिमले हामीले काम गर्ने हो। त्यसको बारेमा मैले भन्दा पनि एज अ चाहिँ डिरेक्टर भाइ एकदमै सानो हुन्छु मैले पनि, तर उमेरले सानो होइन, उहाँ चाहिँ यति धेरै खुबी छ, उहाँहरूप्रति हामी एकदमै म दाजुभाइको हिसाबले हामी एउटा फ्यामिलीको हिसाबले काम गरिरहेका छौँ। एज अ डाइरेक्टरलाई मात्रै भन्न खोजे होइन, हामी चाहिँ यत्रो 25-30 जनाको टिम छ, हामी एउटा फ्यामिली हो, त्यो भएर हामी एकदम दुःख गरिरहेका छौँ, सबैले दुःख गरिरहेका छौँ, राम्रो काम गरिरहेका छौँ, यसको पक्कै पनि प्रतिफल राम्रो हुन्छ भन्ने कुरामा म एकदमै ढुक्क छु। त्यो भएको हुनाले म त्यो काम गर्नको लागि एकदम अग्रसर भएर मैले चाहिँ काम गरेँ, र त्यस कामको सिलसिलामा मेरो दुईजना साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ गीतकार दिपेन्द्र तामाङ, हामी पनि गीतकार हुनुहुन्छ, हामी एकदम म्युजिकसँग एकदम इन्ट्रेस्ट, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ पुरुषको रूपमा। त्यसपछि हाम्रो पेसाले इन्जिनियर, तर गीत सङ्गीत र यो चिज इन्टरटेनमेन्ट उहाँले एकदमै चाहिँ माया गर्नुहुन्छ। त्यो भएको हुनाले उहाँ चाहिँ आफै पनि समर लभ भन्ने मुभी अब आउँदैछ, उहाँको प्रोड्युसर हो, त्यो भएको हुनाले मेरो एउटा टिम एकदम राम्रो टिम छ, सबै साथ दिनुभएको छ। त्यसमा फेरि बिचमा आएर हामी बनाएर मात्र भएन, त्यसलाई कसरी मार्केटिङ गर्ने, त्यसलाई कसरी अडियन्ससँग पुऱ्याउने भन्ने कुरामा हामीलाई मिडिया स्पेसको साथी उज्जवलजी, मिडिया स्केपको साथी उज्जवलजी हुनुहुन्छ, हाम्रो यहाँ साथी हुनुहुन्छ, उहाँले मलाई एकदमै मैले लन्च गर्ने भन्ने कुरा भएको छ। त्यो भएको हुनाले यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद। तर अहिले फेरि पुनः ठाउँ सानो भयो, जे जस्तो भए पनि तपाईँहरू एकदमै सहज हिसाबले बसिदिनु भएको छ, त्यसको लागि म हृदयदेखि एसियन म्युजिकको तर्फबाट, हाम्रो सबै टिमको, होल टिमको तर्फबाट म तपाईँलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु।